नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि अनि कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो सजिलै तपाईँले प्राप्त गर्नुहुनेछ कृषि अनि कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी पोलिथिनमा माटो कसरी भर्ने कति मात्रा मिलाउने भन्ने विषयमा हामी जानकारी गराउन चाहन्छौँ पोलिथिन गर्नुका धेरै फाइदाहरू छन् पोलिथिन गरेर सारेको बिरुवा चाहिँ रोपो चाँडै लाग्छ मलखादहरू चाहिँ माटोबाट मलखादहरूलाई सजिलै ग्रहण गर्न सक्छ उत्पादन चाँडो हुन्छ र उत्पादन पनि एकैचोटि निख्रिन्छ काउली बन्दा समुदायका सबै चिजहरूलाई हामीले पोलिथिन गर्दाखेरि यो फाइदा हुन्छ अकबरे पिरोहरूलाई पनि पोलिथिन गर्न सकिन्छ तर अहिले हामी भने काउलीको बिर्नालाई पोलिथिन ब्यागमा सार्नु अगाडि माटो कसरी भर्ने भन्ने विषयमा हामी जानकारी गराउँछौँ म चाहिँ यो माटोको थुप्रोमा बसेको छु म तपाईँलाई यो जानकारी गराउन चाहन्छु यो चाहिँ माटोको जुन थुप्रो छ यसमा चाहिँ 50 डोको छ टोटल 30 डोको माटो र 20 डोको चाहिँ गोबरमल राम्ररी पाकेको गोबरमल छ 20 डोको अनि 30 डोको चाहिँ माटो छ र यसलाई चाहिँ हामीले राम्रोसँग खनेर डल्ला फुटाएर अनि छेस्काहरू ढुङ्गाहरू केलाएका छौँ तैपनि केही मात्रामा भने यहाँ चाहिँ बाँकी पनि छ अझै केलाउन बाँकी छ यो चाहिँ यस्तो छ तपाईँलाई म यो दृश्य देखाउन चाहन्छु यो गोबरमल राम्रोसँग धुलो भएको छैन यसलाई हामी पन्छाउँछौँ फेरि यसलाई धुलो बनाएर भर्ने प्रयासमा हामी लाग्नेछौँ यसमा भएको यो छेस्काहरू ढुङ्गाहरूलाई चाहिँ हामीले फाल्नुपर्ने हुन्छ फालिसकेपछि यसको भर्ने विधि भनेको यो चाहिँ पहिला अघिल्लो साल नै हामीले भरिसकेको थैलोलाई खन्याएर फेरि यसलाई पुनः प्रयोग गरिरहेका छौँ यसरी भर्दाखेरि चाहिँ यो छिटो हुन्छ यो अलिकता उछिट्यो है हेर्दै हुनुहुन्छ तपाईँले यसो गर्दाखेरि चाहिँ अब यति भर्छौँ हामीले अनि यसरी भरिसकेपछि यति चाहिँ हामीले ग्याप राख्नुपर्छ किनभने यसलाई चाहिँ हामीले बिरुवा सार्नु अगाडि भिजाउँछौँ र अख्रिसकेपछि चाहिँ यसमा एउटा सूर्यले पाल पारेर यसमा बिरुवा सार्छौँ यो चाहिँ यत्तिको राख्दाखेरि पानी सजिलै जम्न सक्छ अनि सजिलै जमिसकेपछि चाहिँ बिरुवालाई सर्न पनि सजिलो हुन्छ धेरैजना किसानहरूले नजान्दाखेरि निकै जोडले खाँदेर यसलाई चाहिँ फुट्ला जस्तो गरी खान्नुहुन्छ अनि बिरुवा सार्दाखेरि राम्रोसँग रोपो लाग्दैन यो समस्या हुने गर्छ अब यो दृश्य हामी सरर देखाउन चाहन्छौँ यहाँ चाहिँ भाइ बहिनीहरूले पोलिथिन भरिरहनु भएको छ यो दृश्य तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ यहाँ भाइ बहिनीहरूले राम्रोसँग भरिरहनु भएको छ वरिपरि चाहिँ नै बसेर यहाँ पोलिथिन भरिरहनु भएको छ यहाँ पोलिथिन भर्ने कार्यक्रम अब कसले धेरै भर्ने भन्ने कम्पिटिसन पनि भइरहेको छ हाम्रो भाइहरूको यता है कतिको रमाइलो लागेको छ भाइहरूलाई धेरै हो ल ठिक छ है अब हामीले यसमा चाहिँ मैले यो मोटामोटी भनिसकेँ यसलाई धेरै लामो बनाएन मैले नर्सरी गर्नुपर्ने अवस्था आएपछि म फेरि जानकारी गराउँछु कसरी गर्ने भन्ने विषयमा र यस्तै विविध जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि अनुरोध गर्न चाहन्छु हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अहिलेलाई छुट्टिन्छौँ हवस् त नमस्कार